स्वागत छ फेरि पनि नयाँ भिडियोमा म चाहिँ अहिले ब्रिज गोर्खा नेपालको चाहिँ पेजमा छु मेन पेज जुनमा चाहिँ म ब्रिगेड अफ गोर्खाजको मेरो माउसको पोइन्टर देख्न सक्नुहुन्छ ब्रिगेड अफ गोर्खाजको गोर्खा रिक्रुटमेन्ट भन्ने भित्रको सेन्ट्रल सेक्सनभित्र छु म चाहिँ सेन्ट्रल सेक्सन देख्न सक्नुहुन्छ गोर्खाज लेखेर तल जाउँ सेन्ट्रल सेक्सन ओभरभ्यू देख्न सक्नुहुन्छ यहाँ सेन्ट्रल सेक्सन ओभरभ्यूमा चाहिँ हाम्रो के भनिएको छ कल फर लिस्ट भइसक्यो त्यहाँबाट चाहिँ हामीले 218 जना ट्रेनीलाई राइफलम्यानलाई चाहिँ ब्रिटिस आर्मीमा हामीले भर्ती गराउँछौँ भने 140 जनालाई चाहिँ सिङ्गापुर पुलिसमा भर्ती गराउँछौँ भन्ने कुरा छ भनेको आधा आधा पूर्व पश्चिम गरेर पिआर्स मस्ट वान्ट टु बी अ गोर्खा यो भनेको त अब मेन आइहाल्यो नभयो यो हुनै मन नलागे त किन जानु र होइन ओके अब त्यहाँ गएपछि चाहिँ हामी इम्पोर्टेन्ट कुराहरू मात्रै हाइलाइट गर्छौँ यहाँको किनभने भिडियो लामो हुन्छ होइन अनि यो चाहिँ एकदम इम्पोर्टेन्ट हुनेछ यो भिडियो त्यही भएर यसलाई चाहिँ अन्तिमसम्म हेर्नु होला च्यानललाई सब्सक्राइब गरेछ भने चाहिँ गरिदिनु होला किनभने यस्तै भिडियोहरू फेरि पनि आउनेछ ओके रिपोर्टिङ टाइम भनेको चाहिँ 500 आवर्स यो मिलिट्री बेस्ड टाइम हो यस्तरी नै हुन्छ 500 आवर्स 600 आवर्स है 1500 आवर्स त्यस्तरी नै हुन्छ 500 आवर्स भनेको चाहिँ 5 AM इन द मर्निङ ओके त्यस्तै गरेर 600 आवर्स भनेको 5 बजेदेखि 6 बजेसम्म मात्र खुल्ला हुनेछ भनेको छ है त्यहाँभित्र चाहिँ छिर्नु पऱ्यो नत्र भए छैन सकियो ओके ब्रिङ ओरिजिनल कपिज अफ अल डकुमेन्ट्स जुन चाहिँ हजुरले चाहिँ अनलाइन रजिस्ट्रेसन हुँदाखेरि चाहिँ हजुरले चाहिँ सब्मिट गर्नुभएको थियो सबै ओरिजिनल कपी चाहिँ चाहियो भन्नुभएको छ है अनि त्यहाँ चाहिँ इन्क्लुडिङ द फ्यामिली डिटेल्स फर्म भनेको चाहिँ हजुरलाई जब रिजनल सेक्सन पास गरिसकेपछि हजुरले एउटा फर्म पाउनुहुन्छ त्यो फर्ममा चाहिँ हजुरले आफ्नो फ्यामिली डिटेल्स सबै भरेर लिएर जानुपर्ने हुन्छ अनि 10 दिनको आइसोलेसन फर्म पनि हजुरले चाहिँ भर्नुपर्ने हुन्छ जुन चाहिँ हजुर जहाँ बस्नुहुन्छ जे गर्नुहुन्छ हजुरको छिर्ने डेटभन्दा 10 दिन अगाडिको है डेट चाहिँ मिस नहोस् आफू छिर्ने भन्दा 10 दिन अगाडिको आइसोलेसन फर्म चाहिँ हजुरले बनाएर लानु होला अनि स्विटेबल मास्क लाउनु होला भनिएको छ है स्विटेबल मास्क लाउनु होला COVID-19 बस्नुको लागि भनिएको छ अनि यो बन्दनाज बफ स्कार्फ्स अनि यो स्कार्फ सिट्सहरू चाहिँ नो यिनीहरू चाहिँ नट अलाउडेड यदि यो लगाएको अनि कुनै स्टाइलिस मास्कहरू लगाएको देख्यो भने चाहिँ सिधै क्याम्पबाट इन्ट्री हुँदैन भनेको छ है क्याम्पमा इन्ट्री हुँदैन भनेको छ त्यही भएर मेक स्योर अलिकति 3 लेयर 4 लेयर अब कति लेयरको मास्क हुन्छ त्यो लेयरको मास्क चाहिँ हजुर चाहिँ लाउनु होला त्यो जे पाइते मास्कहरू चाहिँ लाएर नजानु होला युज मेडिकल मास्क है त्यति मास्कले गर्दा पनि हजुरको लाइक एउटा अपर्च्युनिटी जान्छ क्या अनि त्यस्तै गरेर हजुरको चाहिँ गइसकेपछि COVID-19 एन्टिजेन टेस्ट हुन्छ जुन चाहिँ हजुरले रिजनलमा पनि गरिसक्नुभयो होइन अनि त्यस्तै गरेर चाहिँ अब जो कसैलाई पोजिटिभ आयो भने चाहिँ त्यो सिधै हो सिधै साइड लगाइदिन्छ त्यसलाई चाहिँ वी आर भेरी स्ट्रिक्ट अन दिस रे चान्सै छैन भनेको छ त्यही भएर मेक स्योर आफूलाई चाहिँ कोभिडबाट चाहिँ बचाउने ओके अनि पैसा कोहीलाई नदिनु होला नो नट गिभ मनी टु एनी वान फर सिलेक्सन यदि कोहीले माग्यो भने पनि पुलिसलाई रिपोर्ट गरिदिनु कि त रिक्रुटमेन्ट टिम पोखराको रिक्रुटमेन्ट टिमलाई एकचोटि खबर गर्नु होला भनेको छ अब 10 दिनको आइसोलेटेड भइहाल्यो त्यस्तै गरेर अब गएर मास्क बाहिर जाँदा पनि भइहाल्यो यो सबै कुरा त्यस्तै गरेर अब यो भइसक्यो है त्यस्तै गरेर लास्टमा चाहिँ मोटिभेटिङ छ वर्क हार्ड बिलिभ इन युर एबिलिटी एन्ड डु युर बेस्ट होइन यो सबै हजुरकै माथि हो हजुर चाहिँ अब हजुरले गर्ने हो है ओके अब तल जाउँ डेट्स एन्ड फर्दर इन्फर्मेसनमा डेट्स एन्ड फर्दर इन्फर्मेसनमा चाहिँ गोर्खा कन्टिजेन्ट सिङ्गापुर पुलिस फोर्सको चाहिँ 18 जनवरीदेखि 27 जनवरीसम्म चाहिँ कल फरवार्ड छ भने बिए वेस्ट भनेको चाहिँ पश्चिमको भाइहरूलाई चाहिँ 28 जनवरी to 6 February 2022 भएको छ है त्यस्तै गरेर पूर्वको भाइहरूलाई चाहिँ 8 February to 17 February 2022 अब आफ्नो डेटहरू कुन दिन परेको छ त्यो चाहिँ आफूले ख्याल गरेर बस्नु होला ओके त्यसै गरेर हामी मेडिकलमा जाँदैनौँ मेडिकलमा सबै त्यही कुराहरू इसिजी लाइक प्रेसर आँखा कान ओके अनि त्यस्तै गरेर युरिन सबै अब यसमै अब इन्क्लुड हुन्छ मेडिकल टेस्ट पहिला पनि मैले हालिसकेको छु त्यही भिडियो हेर्न सक्नुहुन्छ अब फिजिकल एसेसमेन्टतिर जाउँ हामी फिजिकल एसेसमेन्टमा चाहिँ हाम्रो चाहिँ ब्रिटिस आर्मीको चाहिँ फिजिकल इन्ट्री स्ट्यान्डर्ड पिइएस भन्छ जुनलाई चाहिँ सेन्ट्रल सेक्सनमा कुन कुन टेस्ट हुन्छ भन्दाखेरि चाहिँ ओभरआर्म हिप्स जुन चाहिँ हजुरले रिजनलमा गरिसक्नु भएको छ 12 मिनिमम दिनु नै पऱ्यो त्योभन्दा माथि जति दिए नि भयो है त्यस्तै गरी 2 किलोमिटर रन 8 मिनट्समा मान्छेहरूले 6 मिनटभित्र पनि हान्छन् है त्यही भएर सो 6 मिनटभित्र भन्दा पनि 7 मिनट्सभित्र भनौँ न 6 समथिङमा त्यो चाहिँ राम्रो हुन्छ है त्यही भएर हजुरले चाहिँ बेस्ट इफोर्ट दिन सक्नुहुन्छ आई नो हजुरले यो सक्नुहुन्छ भन्ने कुरा होइन आई बिलिभ इन यु गाइज सो लेट्स डु इट है त जेरी क्यान क्यारी है जेरी क्यान क्यारी चाहिँ अब कतिलाई थाहा छैन होला जेरी क्यान क्यारी होइन अन्डर 2 मिनट्स है यो नि लगभगै 2 मिनट्स भने चाहिँ सजिलै हुन्छ है सकिन्छ त्यही हो हात चिप्लिनु भएन अरू चाहिँ सबै ठिकै छ है बेस्ट इफोर्ट दुइटैलाई है यो बेस्ट इफोर्ट जुन जुन लिएर चाहिँ यो भनेको सिङ्गापुर पुलिस ब्रिटिस आर्मी दुइटैलाई हो ओके डोको रन मैले भनेकै थिएँ डोको रन आउँछ भनेर है अन्डर 46 मिनट्स 15 किलो
Sure, 46 minutes, my best food you open, British Army Singapore's duty like Mithai pool 76 kilogram, it's easy, 100 pounds, 76, so British Army La Matre, medicine ball through 3.1 meter pass, not like British Army La Matre, either. And best effort, my given, best effort, one, you take a buzz on, okay? Jolly best effort dinza, this could point there, Rouser, this could jolly point there, Rouser, to say more likely is a slick to a chance, body on, sir, T1, Jose, okay? Okay, any demonstrating video or yeah, rag the physical demonstration hips go and jerry can carry go in a soccer and sauce. This take a tall as a note that should not know any case of one is a Singapore police go by a short team tax designer. Thank you, betrayal restriction, a short team tax. Cosset is a handle on a socks of the team. I know those ideas that this take a short team tax. This is a regular aggregates of the attitude, costos of the resoundness. अब काम ही ना कर दीने आईना और उसमें मिलने ना मिलने ने तीस तहाल को सामाने तो सब क्यों है तीस तेरे कम्युनिकेशन स्किल्स वाले कौत्ती को बोल सकता है घोसको से इतनी के टोला है रे बॉस इस आने काम सही ना है अलग इतनी कम्युनिकेट करने सब ना पड़े हम साथी और संग जिसके अब की ना है बनी ट्राई समथिंग ट्राई से करना पड़ सके है तीस कर प्रॉब्लम सॉल्विंग एबिलिटी भनेको छ जुन चाहिँ अब कतिको प्रब्लम सल्भ गर्न सक्छ त है यो सबै कुरा हेरिन्छ भनेको छ जुन चाहिँ ब्रिटिस आर्मीको लागि चाहिँ होइन है ब्रिटिस आर्मी क्यान्डिडेट्सको लागि चाहिँ हुँदैन यो कुरा चाहिँ है ओके अब हामी जाउँ एजुकेसन एसेसमेन्टतिर एजुकेसन एसेसमेन्टमा चाहिँ दुईवटा टेस्ट हुन्छ है एउटा इङ्ग्लिस टेस्ट सरी दुईवटा इङ्ग्लिस टेस्ट हुन्छ एउटा टेन मिनटको के हुन्छ थाहा स्पिकिङ र लिसनिङ हुन्छ फाइभ मिनट्सको है स्पिकिङ फाइभ मिनट्स लिसनिङ फाइभ मिनट्स है त इक्जाम दुईवटा इक्जाम हुन्छ है अनि एउटा भनेको चाहिँ 30 मिनट्सको चाहिँ राइटिङ इक्जाम हुन्छ जुन चाहिँ एउटा एसे हो ओके अनि सबै चाहिँ के हुन्छ प्रोफेसनल एडुकेसन अफिसर्सहरूले चाहिँ रन गर्नुहुन्छ है अनि राइटिङ इक्जाममा चाहिँ हजुरले के गर्नुपर्ने हुन्छ भने चाहिँ हजुरको चाहिँ के हेरिन्छ त एउटा कन्टेन्ट हेरिन्छ है कतिको राम्रो लेख्न सक्छ स्पेलिङ्सहरू हेरिन्छ कतिको स्पेलिङहरू बिगारेछ कि नै मिलाएछ कि नै पङ्क्चुएसनहरू कहाँ कमा लाउने कहाँ फुल स्टप कहाँ चाहिँ एक्सक्लामेटरी कहाँ चाहिँ क्वेसन मार्क त्यस्तो खालको होइन हुन्छ है त्यस्तै गरेर ग्रामर मेन भनेको ग्रामर हेर्छ है किनभने ग्रामर चाहिँ मिलाउन सक्नु पऱ्यो ओके अनि यु क्यान फाइन्ड इक्जाम्पल पेपर्स अफ दि अब डाउनलोड सेक्सनमा चाहिँ सबै राखिदिएको हुन्छ है इक्जाम्पल पेपर्सहरू पनि हजुरले त्यहाँ गएर चाहिँ डाउनलोड गरेर चाहिँ त्यही हो प्याटर्न आउने त्यहीँबाट चाहिँ हजुरले गर्न सक्नुहुन्छ त्यस्तै गरी ड्युरिङ यो स्पिकिङ लिसनिङ एसेसमेन्ट भनेको स्पिकिङ र लिसनिङ एसेसमेन्टमा चाहिँ के हेरिन्छ त भनेको छ भने यहाँ चाहिँ हजुरको चाहिँ स्पिकिङ र हुन्छ नि एन्सर स्ट्रक्चर कि हजुरले चाहिँ के सोधेछ र कस्तो एन्सर दिनुभएको छ है अनि हजुरको ग्रामर कतिको राम्रो छ त होइन त्यसमा चाहिँ बोल्ने बेलामा चाहिँ हजुरले ग्राम आई वाज भनिदिनु भयो भने सकियो होइन युएर भन्यो भने सकियो त्यो ग्रामर चाहिँ मिलाउन सक्नु पऱ्यो है भोक्याब्सहरू कतिको युज गर्नुहुन्छ है भोक्याब्स जति बिकाउज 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 दसचोटि बिकाउज भनेछ त्यो चाहिँ हुँदैन है हजुरले चाहिँ भोक्याब्सहरू चाहिँ बिचबिचमा राम्रो राम्रो हाल्नु पऱ्यो इन्स्पाइट अफ मोर ओभर लाइकवाइज होइन त्यस्तो खालको भोक्याब्सहरू हाल्नु पऱ्यो क्लियरिटी अफ स्पिच कतिको क्लियर छ त अब अक्का अन्कनाइकन बोल्नु न बोल्नु भएको छ कि होइन नअन्कनाइकन बोल्नुहुन्छ कि अब अलिकति लोसेसहरूले गर्नुहुन्छ कि होइन त्यो सबै हेर्छ है फ्लो एन्ड रेस्पोन्स के कतिको अब रेस्पोन्सिभ छ फ्लो हुन्छ नि सर मिठो बोलेछ कि रेस्पोन्स अलिक चर्को आवाजमा टक्क चट्के भएर होइन त्यसरी बोलेछ कि होइन अनि अलिकति अन्डरस्ट्यान्डिङ पनि हुनु पऱ्यो बुझ्ने खालको हुनु पऱ्यो अब एन्सर एउटा क्वेसन भने चाहिँ एन्सर कहाँ हो कहाँ पुर्याइदिएछ पूर्वको एन्सर पश्चिमतिर लैदिएछ क्या त्यो चाहिँ हुँदैन है अनि एन्ड फलोइङ डिरेक्सन है एउटा डिरेक्सन चाहिँ लिनु पऱ्यो एन्सर ठ्याक्क टपिकमै बस्नु पऱ्यो कि टपिक भन्दा यता उता जानु भएन है अनि अर्को भनेको चाहिँ यु विल बी कल्ड अप इन्डिभिजुअली है इन्डिभिजुअली टु हेभ अ कन्भर्सेसन विथ एन एडुकेसन अफिसर है हजुरलाई चाहिँ पाली पाली एडुकेसन अफिसरले बोलाउँछ एउटा कन्भर्सेसन गर्नलाई भनेको यसो गफगाफ गर्नलाई है गफगाफ गर्नलाई बोलाउँछ जुनमा चाहिँ हजुरलाई चाहिँ त्यहाँ चाहिँ हजुरले सबै कुरा चाहिँ हजुरले चाहिँ भन्नुपर्ने हुन्छ उसलाई चाहिँ है अनि यो चाहिँ हजुरले चाहिँ के गर्नुपर्छ पास गर्नै पर्छ है यदि हजुरलाई सेलेक्सनमा अगाडि बढ्नु छ भने है त अनि यो चाहिँ एडभाइस फर एडभाइस एन्ड प्र्याक्टिस क्वेसन क्यान बी फाउन्ड अन द डाउनलोड सेक्सन है त डाउनलोड सेक्सनमा छ अब इन्टरभ्यू भनेको चाहिँ मेन फेज हो अब इन्टरभ्यूको बारेमा म खासै केही भन्दिनँ है इन्टरभ्यूमा अब यहाँ लेख्ने पनि केही लेख्दैन कि इन्टरभ्यूको बारेमा है इन्टरभ्यूको बारेमा त्यही पनि ल हामी अब हेर्छौँ अब भनिसकौँ भन्ने अब जस भिडियो बनाइसकेपछि अब सबैको गरौँ है इन्टरभ्यूमा पनि जाउँ ल इन्टरभ्यूमा चाहिँ यहाँ केही पनि छैन इन्टरभ्यूमा चाहिँ म एकदमै हाइलाइट गरेको कुराहरू मात्र भन्छु है त यो भनेको चाहिँ अब एउटा चाहिँ एउटा ब्रिटिस गोर्खा आर्मी हुन्छु भन्ने एउटा हुन पऱ्यो होइन अब त्यो त हुनै पऱ्यो कि नगर त अब जाने नै किन होइन देखिनँ त्यो चाहिँ हुनै पऱ्यो अब एक्सिलेन्ट भ्यालुज र स्ट्यान्डर्ड्स हुन पऱ्यो होइन भनेको त हुन्छ भन्न खोजेको ब्रिटिस गोर्खासमा चाहिँ यो सबै कुराहरू हुन्छ भन्न खोजेको है त्यसै गरेर अब
मेन कुरा भनेको चाहिँ हजुर चाहिँ कुन रेजिमेन्ट जानुहुन्छ भनेर सोध्यो भने चाहिँ हजुरले आरजीआर भन्नु होला, क्युजी, क्युजिएस, क्युओजी होला, जिएसपिएस, अब ब्रिगेड अफ ब्यान्ड सबै भन्नु होला होइन, अब आफ्नो चोइसमा भन्नु होला, तर त्यसको लागि चाहिँ रिसर्च गर्नु पऱ्यो क्या, त्यसको लागि चाहिँ केही कसर छोड्नु भएन कि, कहाँबाट जताबाट सोधे पनि एन्सर हुनु पऱ्यो क्या हजुरसँग है, यहीभित्र छ क्या फेरि एन्सर बुझ्नु भयो भने यही यही वेबसाइटभित्र है, वेबसाइटको लिङ्क म तल राखिदिन्छु, वेबसाइटमा गएर हेर्न सक्नुहुन्छ। अनि उहाँहरूले के भन्नुभएको छ भने हाम्रो सोसियल मिडिया एकाउन्ट्सहरू हेर्नु लाइक फेसबुक होइन, अनि अब हामीले के के गरिरहेछौँ त फेसबुकमा अप टु डेट हुन्छ नि त, ब्रिटिस आर्मीले यो गर्यो, ब्रिटिस आर्मीले ऊ गर्यो, ब्रिटिस आर्मी यहाँ गयो उहाँ गयो, किनभने आफू पनि जाने हो नि त भइसकेपछि, त्यो कुरा चाहिँ थाहा हुनु पऱ्यो क्या, डुइङ इन द वर्ल्ड राइट नाउ, कहाँ पिस मेन्टेन गरिरहेछ, अब कहाँ चाहिँ कोभिड रिलिफ गरिरहेछ होइन, सबै कुराहरू चाहिँ हजुरले चाहिँ त्यो चाहिँ हजुरले चाहिँ जान्नु पऱ्यो। त्यस्तै गरेर चाहिँ त्यो रेजुमेन्टको बारेमा भनियो होला मेन कुरा कि, त्यो रेजुमेन्टको केले चाहिँ हजुरलाई एकदमै तान्यो कि त्यो रेजुमेन्टतिर, अरू रेजुमेन्टै मन नपर्ने त्यही मात्र होइन, त्यो चाहिँ हजुरले भन्न सक्नु पऱ्यो। अनि कस्तो छ भने यिनीहरूले के भनेको छ भने जसले चाहिँ आफैले ट्रेन गर्छ, आफैले आफ्नो इन्टरभ्यू बनाउँछ, तिनीहरूले चाहिँ एकदम बेस्ट दिन्छ अरे कि जहिले पनि, यिनीहरूको एउटा इभ्यालुएसनमा चाहिँ जसले आफ्नो तरिकाले एउटा भन्छ नि, आफ्नो मनबाटै भन्छ नि, उसले चाहिँ राम्रो दिन्छ अरे कि इन्टरभ्यू, नेचुरल फ्रम हार्ट लेखेछ नि है, नेचुरल एन्ड फ्रम हार्ट होइन, त्यसरी दिएको इन्टरभ्यू चाहिँ एकदम राम्रो हुन्छ अरे कि। तर अब ट्रेनिङ सेन्टरले चाहिँ अब एउटाको एन्सर 10 जनालाई घुकाइदिन्छ, 20 जनालाई घुकाइदिन्छ, अनि सबैले जान्छ, अनि वाइ डु वान टु जोइन ब्रिटिस आर्मी भन्दा सरी इट इज माई एम इन लाइफ, सरी इट इज माई एम इन लाइफ, सरी इट इज माई एम इन लाइफ, सर म सानैबाट ब्रिटिस आर्मी हुन खोजेको, सर म सानैबाट ब्रिटिस आर्मी खोजेको, सकियो कि त्यहीँ सकियो कि, त्यहीँ च्याप्पियो कि, त्यो चाहिँ हुन भएन है त, अलिकति ट्रुथ चाहियो क्या, सबैको एन्सर एउटै जुद्धेसित त मजा आउँदैन नि त्यो सुन्ने मान्छेलाई पनि होइन, अब तिनीहरूलाई एक्स्ट्रा चाहियो कि, एउटा अलिकति मनैबाटको के हुन्छ नि, त्यस्तो खालको चाहियो कि। मैले हजुरलाई इन्टरभ्यू टिप्स दिएको भनेको नि त्यहाँबाट केही सिक्नु होला अनि त्यहीँबाट आफ्नो एन्सर बनाउनु होला भनेर दिन्छु कि, मैले मेरै सारेर मेरै भनेर हुनेवाला केही छैन है, त्यो कुरा पनि हजुरले हेर्नु पऱ्यो है त। ल भिडियो आजको यति नै थियो, अझै यस्तै भिडियो आउँछ है, सो प्लिज डु सब्सक्राइब टु माई च्यानल। यदि भन्दै आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु म, टिल देन गुड बाई, टेक केयर एन्ड हेभ अ नाइस डे एन्ड बेस्ट अफ लक भन्न चाहन्छु, डु युर बेस्ट है त।